गाइस यहाँबाट चाहिँ मेरो मम्मीले चाहिँ यस्तो चिकनहरू पकाइरहनु भयो। यो चाहिँ घिउहरू क्या, यो घिउलाई हामीहरू एकछिनपछि पकाउँछौँ। हामीहरूले हजुरलाई यो पनि देखाउँछौँ है। एकछिनपछि म हजुरलाई यो देखाउँछु। अहिले चाहिँ हामीहरूले यो मोही बनाएर खाऊँ। घिउ हुन्छ अनि त्यसपछि मेरो मम्मीले चाहिँ यहाँ चिकन पकाउनु भयो। मेरो मम्मीले चाहिँ यहाँ राम्रो चिज पकाउनु भयो। अनि मेरो मम्मीले चाहिँ दिनमा कहिलेकाहीँ मासु बनाउनुहुन्छ, कहिलेकाहीँ रोस्ट पकाउनुहुन्छ, मलाई थाहा छैन। मम्मी बनाइदिनुहोस् त। मेरो मम्मी अहिले यहाँबाट हामीले यस्तो रहौँ क्या, अहिले यस्तो आराम घिउ पकाएर छौँ। अहिले हजुरलाई म अहिले भन्छु है के भने, यहाँबाट यो चाहिँ भात हो क्या। हजुरहरू सबैजना नेपाली हो अनि यो कमेन्टमा लेख्नुहोस् होला है हजुर नेपाली हो भनेर। अनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस् होला। मिठो छ यार, मलाई अहिले खान होला। अहिले पाक्दैछ। गाइस अब म यो चिकन पकाइरहेछु। चिकन पकाइरहेछ गाइस, किनकि म एउटा कुकर न्यानो हो। ल गाइस अब म यो युट्युब च्यानल बन्द गर्छु। एकछिनपछि हामीले पाक्यो भने म हजुरलाई देखाउँला है। 3 बाई बाई।